नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राजनीतिक नियुक्तबाट गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। कर्णाली करिडोरको ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालद्वारा राजनैतिक प्रतिवेदन पेश, समूहगत छलफल सुरु। संसारकै संरक्षणमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। वितरण गरिएका पदकको सम्बन्धमा नागरिक समाजको मौनताप्रति असन्तुष्टि। जापानले सन् 2022 को सुरुदेखि कोरोना विरुद्धको थप मात्रा खोप दिने, खोपको थप मात्राले एन्टिबडी बढ्ने चिकित्सकको भनाई। र नेपाली महिला फुटबल टोली एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाटै बाहिरियो। जनता समाचारमा अब पूरा समाचार। सरकारले राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णयसँगै चीन, भारत, बङ्गलादेश, ओमान, मलेसिया, जापान, अमेरिका, बेलायत, दक्षिण अफ्रिका लगायत देशमा राजदूत पद रिक्त हुने भएको छ। मन्त्री परिषदले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने, औषधि ऐन 2035लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने र कोभिड-19 व्यवस्थापन आदेश 2078 स्वीकृत गर्ने र संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले कर्णाली करिडोर अन्तर्गत सल्लीसल्ला सिमीकोट खण्डको डुल्लीकुनादेखि लालीबगर सडक खण्डको 7 किलोमिटर र लैफुबद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। केन्द्रीय कमिटीको बैठकमा पेश गरिएको राजनैतिक प्रस्तावमाथि आजदेखि समूहगत छलफल पनि सुरु भएको छ। प्रस्तावमा नेपाली कम्युनिस्ट आन्दोलनलाई व्यक्तिवादी अहङ्कारवाद, निरङ्कुश एवं स्वेच्छाचारी प्रवृत्ति, चरम गुटबन्दी, दक्षिणपन्थी अवसरवाद र विसर्जनवादको महारोगले गाँजेको अध्यक्ष नेपालको व्याख्या छ। उहाँले नयाँ पार्टी कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता भएको पनि दाबी गर्नुभएको छ। हामीले बाध्य भएर विद्रोह गर्नु पर्यो र अर्को कम्युनिस्ट पार्टी गठन गर्नु पर्यो। यस अर्थमा यो हाम्रो निरन्तरता र परिवर्तन पनि हो। यसलाई भन्छन् कन्टिन्युटी एन्ड चेन्ज। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता हो। तर विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ। ती नराम्रा कुराहरूलाई हामी पन्छाउन चाहन्छौँ। राजनैतिक प्रतिवेदन पेश गर्दै अघि बढेको पहिलो दिनको बैठकबाट केन्द्रीय कमिटी सदस्यलाई शपथ ग्रहण गराइएको छ। पार्टीलाई सुदृढ पार्न 3 महिनाभित्र भूगोल र जनसङ्गठनका कमिटी गठन गरिसक्ने गरी आवधिक कार्ययोजना निर्माण गरिएको पनि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने अथवा कमिटीमा प्रस्तुत गर्ने। अर्को एजेन्डा हो हामीले केही समसामयिक प्रस्तावहरू तयार गरेका छौँ जो भोलि पारित गर्नेछौँ। त्यो समसामयिक प्रस्ताव पारित गर्ने। अर्को एजेन्डा हो केन्द्रीय कमिटीमा विस्तार गर्ने र अर्को एजेन्डा हो यसको कार्यविभाजन गर्ने। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले अब पार्टीले कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले व्याख्या गर्दै कार्यक्रमहरू तय गरी अघि बढ्ने बताउनु भएको छ। तर नयाँ पार्टी बनाउने सन्दर्भमा केही यसका सैद्धान्तिक प्रस्तावनाहरूका कुरा, केही सङ्गठनात्मक स्वरूपको कुरा, केही साथीहरूको जिम्मेवारीको कुराले चाहिँ मात्रै म जिम्मेवार छु, अलिक गम्भीर पनि छु। किनभने अबको हाम्रो डिपार्चर कस्तो हुने भन्ने कुरा यो बैठकले अलिकति सङ्केत गर्नुपर्छ।
नेकपा एकीकृत समाजवादीको 2 दिनसम्म चल्ने बैठकले चुनाव चिन्ह लगायत पार्टीका विभिन्न संगठन आयोग र विभागमा जिम्मेवारीको बाँडफाँड र फेरबदल गर्नेछ। कानुन मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले सबै नागरिकलाई कोभिड भ्याक्सिन दिएपछि नागरिकको जीवन सामान्य अवस्थामा फर्कन थालेको बताउनु भएको छ। चैतसम्म सबै नागरिकले भ्याक्सिन पाउने समेत उहाँले दाबी गर्नुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चैत मसान्तसम्म सबै नागरिकले खोप पाउने सुनिश्चितता भएको बताउनु भएको छ। मंगलबार इन्टरनेशनल कमिसन अफ जुरिस्ट, एमनेस्टी इन्टरनेशनल, नेपाल एडभोकेसी फोरम, जुरी नेपाल, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले कानुन मन्त्री कार्कीलाई कोभिड नियन्त्रण तथा खोपको सुनिश्चितताका लागि दिएको सुझाव पत्र बुझ्ने क्रममा सरकारले कोभिड भ्याक्सिन सबै वर्ग तथा उमेर समूहलाई दिएका कारण नागरिकको जनजीवन सामान्यतर्फ गएको बताउनु भएको छ। कानुन मन्त्री कार्कीले कोभिडका कारण जनजीवन प्रभावित हुनुका साथै अर्थव्यवस्था चलायमान बनाउनका लागि पनि पहल गरिरहेको पनि बताउनुभयो। सरकारले चैत्रभित्रमा सम्पूर्ण नेपालीलाई कोभिडको विरुद्ध भ्याक्सिन दिने जुन अभियानै सञ्चालन गरेको थियो त्यो अहिले प्रभावकारी रूपले अगाडि बढिरहेको छ र अहिले करिब करिब हाम्रो जनजीवन चाहिँ सामान्य भएको अवस्था छ र यसलाई अझ सामान्य बनाउने र हाम्रो अर्थतन्त्रलाई चलायमान गराउने। यता कानुन मन्त्री कार्कीलाई 7 बुँदे सुझाव दिँदै इन्टरनेशनल कमिसन अफ जुरिस्टकी कानुनी सल्लाहकार अधिवक्ता करुणा पराजुलीले अहिले पनि 14% नागरिकले मात्रै 2 डोज भ्याक्सिन पाएकाले सरकारले सबैलाई भ्याक्सिन उपलब्ध गराउन सुझाव दिनुभयो। विशेष गरी यो खोपहरू खरिद बिक्रीको क्रममा चाहिँ जुन नन डिस्क्लोजर एग्रिमेन्टहरू गरिन्छ र जसले गर्दाखेरि आम नागरिकको सूचनाको हक सुनिश्चित हुँदैन, आम नागरिकको सूचना सम्बन्धी हक चाहिँ वञ्चित हुने कारणले गर्दाखेरि यस्ता करारहरू जुन गरिन्छ त्यो करारहरू चाहिँ खुल्ला र त्यस सम्बन्धी पारदर्शिता चाहिँ अपनाउनुपर्छ भनेर विभिन्न सुझावहरू दिएका हौँ। सुझाव पत्रमा कोभिड-19 संकट व्यवस्थापन अध्यादेश संशोधन गर्नुपर्ने, कोभिड खोप तथा स्वास्थ्य सामग्री खरिद गर्दा सार्वजनिक रूपमा बोलपत्र आह्वान गर्नुपर्ने, क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरको क्षमता बढाउनु पर्ने लगायतका सुझाव दिइएको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन, युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन पनि पार्टी निकट अनेरा सोभियुका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अनेरा सोभियुका नयाँ नेतृत्वको शपथ ग्रहणका लागि मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताले भयरहित ढंगले जीवनयापन गर्न चाहेको उल्लेख गर्दै त्यसका विरुद्ध सरकार लागे प्रतिवादमा उत्रनुको विकल्प नरहेको पटक पटक दोहोर्याउनुभयो। अध्यक्ष ओलीले सरकारले जनतालाई दुःख दिने काम मात्रै गरेकाले आफूहरूले आपत्ति जनाउनु परेको पनि स्पष्ट पार्नुभयो। अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छ, कसले खारिज गर्ने, बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने, विरोधमा बोल्ने टेलिभिजन अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग, कसले बोल्ने, कस्तो सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ठ्याक ठ्याक्ती, कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नसिरोस्, सबै कुरा अन्धकारमा छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले वितरण गरेको पदकको सम्बन्धमा बुद्धिजीवी र नागरिक समाज मौन बसेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। मंगलबार नै मदन भण्डारीको जीवनीबारे लेखिएको पुस्तक श्वेत शार्दूल सार्वजनिकीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले पदक वितरण गरेर विरोधीको मुख थुन्न लागेको बताउनु भएको हो। दिउँसै पनि ग्रहण लाग्यो भने त्यतातिर हेर्दै नहेरे पनि भन्छन् नि मान्छेले, ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ।
होइन? अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। यो ग्रहण लाग्यो, अशुभ छ। कार्यक्रममा अध्यक्ष ओलीले मदन भण्डारीको जीवनी समेटिएको पुस्तकले मदन भण्डारीको बहुआयामिक व्यक्तित्वको बारेमा समेटेको धारणा व्यक्त गर्नुभयो। उहाँले भण्डारीले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा समेत गर्नुभएको थियो। सर्वोच्च अदालतले निर्वाचन आयोगसँग नेकपा एकीकृत समाजवादी दल दर्ताको निर्णयको सक्कल फाइल माग गरेको छ। न्यायाधीशहरू दीपक कुमार कार्की र डाक्टर कुमार चुडालको संयुक्त इजलासले नेकपा समाजवादी दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णयको सक्कल फाइल माग गर्ने आदेश दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेले कारबाही गरेका 14 जना सांसदहरूलाई कारबाही नगरी नयाँ दल दर्ता गर्न दिनु कानुन विपरीत भएको भन्दै निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले मंगलबार नेकपा एमालेले कारबाही गरेका 14 जना सांसद सम्बन्धी निर्णयलाई मान्यता नदिने सभामुखको निर्णयको सक्कल फाइल पनि माग गर्न आदेश दिएको छ। लुम्बिनी प्रदेश र प्रदेश सभामुखबाट भएका निर्णयको सक्कल फाइल मगाउन पनि सर्वोच्च अदालतले माग गरेको हो। त्यस्तै सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको नियुक्तिलाई लिएर परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नरहेको ठहर गरेको हो। साक्यले आफूलाई पुनर्बहालीको माग गर्दै कुलमानको नियुक्ति विरुद्ध अन्तरिम आदेश दावी गरेका थिए। कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएपछि हितेन्द्रदेव साक्य सर्वोच्च अदालत पुगेका थिए। कुलमान आउनु अघि साक्य प्राधिकरणको कार्यकारी निर्देशक थिए। राष्ट्रिय सभाको मंगलबारको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको सो प्रस्ताव बहुमतले स्वीकृत भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभयो। उहाँले सो विधेयकको विभिन्न शीर्षकहरूमाथि समूहकृत रूपमा छलफलमा भाग लिनका लागि आगामी असोज 7 गते बिहिबारका लागि समय तोकिएको पनि जानकारी दिनुभयो। सो बैठकको एक दिन अघि सो विधेयकमाथिको विभिन्न शीर्षकमा छलफलमा भाग लिन चाहने सांसदहरूलाई दलीय आधारमा आफ्नो नाम उपलब्ध गराउन पनि अध्यक्ष तिमल सिन्हाले आग्रह गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक असोज 7 गते बिहिबार अपराह्न 2 बजेका लागि बोलाइएको छ। ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै नागरिकले सुलभ स्वास्थ्य सेवा पाएका छन्। नागरिकको पहुँचभन्दा बाहिर रहेको बीमा कार्यक्रमले अहिले ग्रामीण क्षेत्रका नागरिकलाई समेट्न थालेपछि यसको प्रभावकारिता बढेको हो। ओखलढुङ्गाका नागरिकलाई गत वर्षबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमले स्वास्थ्य उपचारमा थप सहज बनाएको छ। आर्थिक अभावमा लामो समयसम्म अस्पताल जान नपाएका नागरिकलाई बीमा कार्यक्रमले सहयोग पुर्याएको छ। दैनिक औषधि सेवन गर्नुपर्ने र नियमित अस्पताल जानुपर्ने बिरामीका लागि बीमा कार्यक्रम प्रभावकारी बनेको हो। जीवन बीमा गरिसकेपछि चाहिँ औषधिको पैसाहरू लाग्दैन, ब्लड चेक गरेको पैसाहरू लाग्दैन, अनि हामीलाई अब त्यही फोटोकपी गर्नुलाई 10 रुपियाँ लाग्छ, त्यति हो। ग्रामीण क्षेत्रका नागरिकलाई बीमा कार्यक्रमले जोडेपछि रोगसँग लडेका तथा दैनिक औषधि उपचार गर्नुपर्ने बिरामीका लागि सहयोग पुगेको छ। जिल्ला सदरमुकाममा रहेको सामुदायिक अस्पतालमा समेत उपचारका लागि आउने बिरामी मध्ये करिब 40% बिरामी स्वास्थ्य बीमाको कार्डसहित आउने गरेका छन्। यो मिसन हस्पिटल चाहिँ हाम्रो अब अलिकति पहाडी जिल्लाहरूमा अलिकति यहाँको सेवा उत्कृष्ट भएर पनि हुनसक्छ। सोलुखुम्बु, खोटाङ र त्यसपछि सिन्धुली लगायतका बिरामीहरू चाहिँ प्रथम केन्द्रको रूपमा नै यो ओखलढुङ्गा कम्युनिटी हस्पिटललाई सेन्टरको रूपमा राखेर चाहिँ त्यहाँदेखि बिरामीहरू सेवा लिन आउनुहुन्छ हाम्रोमा। जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको करिब 2 वर्षमा 18,174 जना नागरिक बीमाको पहुँचमा पुगेका छन्। बीमाका लागि सामान्यतः एक आर्थिक वर्षमा 3,500 रुपियाँ तिर्नुपर्छ। यो रकमले 5 जनासम्मको बीमा गर्न सकिन्छ। कार्ड बोकेर गएपछि चाहिँ उहाँहरूले पैसा बोकेर जानु पर्दैन, सिर्फ त्यही कार्ड मात्र लिएर जानुभयो भने टिकटदेखि लिएर हाम्रो यो दाँतको बाहेक अरू सम्पूर्ण सबै सेवाहरू चाहिँ उपलब्ध हुन्छ।
1 लाखसम्म 1 लाख रुपियाँ कार्डमा भइन्जेल चाहिँ सेवा पाउनुहुन्छ उहाँहरूले। बिमा बोर्डले 70 वर्ष नागेका ज्येष्ठ नागरिक, पूर्ण अपङ्गता भएका व्यक्ति तथा एड्स र क्षयरोगका बिरामीको निशुल्क बिमा गरिदिने गरेको छ। बोर्डले बिमा कार्यक्रमलाई ग्रामीण तहसम्म पुर्याउन वडा तहमा बिमाकर्ता परिचालन गरेको छ। सबैले प्रचार गरेर चाहिँ अलिकति वडामा पनि गाउँमा पनि प्रशिक्षण गराएर उहाँले चाहिँ वास्तविक स्वास्थ्य बिमा यो है भनेर चाहिँ प्रष्ट गराए, उहाँलाई सुनाइयो भने गर्यो भने त्यहाँको नागरिकले एकदमै स्वास्थ्य बिमा यही महत्त्वपूर्ण भनेर चाहिँ बुझेर उहाँले गर्न सक्छन्। बिमा गरेपछि प्रारम्भिक सेवा केन्द्र तोकिएका अस्पतालबाट सेवा लिँदा प्रति व्यक्ति 1 लाख रुपियाँसम्मको उपचार निशुल्क पाउने गरिएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले समग्र विकास रणनीति स्पष्ट नभएकाले पुँजीगत बजेट खर्च गर्न चुनौती रहेको बताउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले आयोजना गरेको सरकारको पुँजीगत खर्च तथा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी विषय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री शर्माले नेपालमा समग्र विकास रणनीतिमा समस्या रहेको बताउनु भएको हो। उहाँले विकासको काममा स्पष्ट रणनीति नभएका कारण पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने चुनौती रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले सबै अधिकार आफैसँग राख्नाले पनि समस्या भएको भन्दै अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूलाई र मन्त्रालयहरूले सम्बन्धित परियोजनालाई आवश्यकता अनुसार बजेट हेरफेर गर्न दिनुपर्ने बताउनुभयो। आगामी दिनमा अर्थ मन्त्रालयले सो अधिकार अन्य मन्त्रालयलाई दिने पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्रालयले प्रोजेक्ट प्रमुखलाई दिने अधिकार त्यो पनि कन्जुसाई, उसले फिल्डमै बसेर त्यहीँ तलमाथि गर्न पाओस् न योजना सफल गर्नको लागि, त्यो दौडेर मन्त्रालय आउनुपर्छ। मन्त्रालय दौडेर अर्थ मन्त्रालय आउनुपर्छ, त्यहाँ समयको ठुलो समस्या हुने। त्यस कारणले तत्त ठाउँमा अधिकार दिने, प्रोजेक्ट प्रमुख छ भने उसलाई अधिकार दिएर पठाउने, राम्रो नराम्रोको मूल्याङ्कन गर्ने, पुरस्कृत कारबाही गर्ने कुराको मूल्याङ्कन गर्ने परिपाटी नहुनुको पनि परिणाम हो। अर्थ मन्त्रालयले आफूले सबै अधिकार उठाएर राख्ने, तल नदिने गर्दा पनि समस्या हो। मन्त्रालयले अधिकार दिने, मैले भनेको छु अधिकार दिनुहोस्, अब हामी दिन्छौँ। उहाँले राष्ट्रिय हितलाई ध्यानमा राखेर वैदेशिक लगानी खुल्ला गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र र जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यस्तो लगानीको सन्दर्भमा समेत विचार गर्नुपर्ने उहाँले बताउनुभयो। र सेयर कारोबारमा आम जनता ठुलो सङ्ख्या सहभागी भइरहेको र सेयर कारोबार सम्बन्धी सूचनाहरू त्यसको बारेमा जानकारीहरू पनि कम हुँदाहुँदै पनि यो कारोबारमा ठुलो सङ्ख्या सहभागी भइरहेको सन्दर्भमा हाम्रो दायित्व ती सबै सेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्ने कुरा नै हो। अर्थमन्त्री शर्माले विश्वविद्यालय अनुसन्धान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। मन्त्रालयले अनुसन्धानका विभिन्न शाखा बनाउनुपर्ने कुराको अन्त्य गर्दै विश्वविद्यालयलाई अनुसन्धानमा क्रियाशील गराउनुपर्नेमा उहाँले जोड दिनुभएको छ। त्यस्तै उहाँले विकास निर्माणको काममा जनतालाई जोड्ने गरी श्रम सहकारी बनाएर काम गराउने वातावरण बनाउने प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। शान्ति प्रवर्धन र द्वन्द्व रोक्ने उद्देश्यका साथ सेप्टेम्बर 21लाई विश्वभर अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइएको छ। कुनै पनि देश विकासको मूल आधार शान्ति हो। शान्तिको अभावमा विकासको कल्पना नै गर्न सकिँदैन। शान्ति विकासको मूल आधार मात्र नभएर मानव जातिको अमूल्य अधिकार पनि हो। शान्तिको अधिकार भनेको युद्ध विरुद्धको अधिकार हो। विश्वभर शान्ति दिवस मनाइरहँदा नेपालमा भने अझै पनि श्रमिकहरू आफ्नो आत्मसम्मानका लागि लडिरहेका छन्। नेपालमा अझै पनि घरेलु श्रमिक, मनोरञ्जनका क्षेत्रमा काम गर्ने श्रमिकको उचित मूल्याङ्कन हुन सकिरहेको छैन। नेपालमा औपचारिक र अनौपचारिक श्रमिकमा भेदभाव हुने गरेको छ। नेपालको संविधानमा सबै किसिमका श्रमिकहरूको बराबरको अधिकार सुनिश्चित गरे पनि कानुन कार्यान्वयन हुन सकेको छैन। हामी महिलाहरू खास गरी जो अनौपचारिक क्षेत्रमा काम गर्छौँ हैन, जस्तो मनोरञ्जन क्षेत्रमा होला या घरेलु श्रमिकको रूपमा होला या यौन श्रमिकको रूपमा होला हैन, यी श्रममा काम गर्छौँ। हामीलाई त श्रमिकको पहिचानै पनि छैन।
श्रमिकको पहिचान छैन र यो सानो सङ्ख्या छैन। हामी श्रमिक महिलाहरूको सङ्ख्या एकदमै ठुलो छ। काठमाडौँमा मात्रै हामीले अहिले हेर्दाखेरि चाहिँ 2 लाखभन्दा बढी यो अघि मैले भनेको श्रममा छन्। अब डाटा छैन, जति डाटा हो यौन श्रमिक महिलाहरू त लुकेर बस्नु पर्ने छ, अपराधीकरण गरिएको छ, त्यसैले त्यो त थाहा पनि छैन। सबै बराबर भने पनि हरेक ठाउँमा हुने गरेको विभेदको अन्त्यका लागि सडकदेखि सदनसम्म सबैले आवाज उठाउनु पर्ने देखिएको छ। महिला पुरुष श्रमिकको भेदभाव भन्दा पनि औपचारिक र अनौपचारिक श्रमको भेदभाव र अनौपचारिकमा चाहिँ महिला बढी हैन, त्यसैले त्यो कुरा केन्द्रित छ। यसको लागि, यसको अन्त्य गर्नको लागि हेर्नुहोस्, अब यो पहल त सरकारले गर्नुपर्छ, हामीले आवाज उठाउने हो। हाम्रो भनाइ चाहिँ के हो भने स्थानीय तहदेखि चाहिँ सबै खालको श्रमको पञ्जीकरण सुरु हुनु पर्यो। उता नेपालको आणविक अस्त्र निषेध सन्धि अनुमोदन नगरेकोमा पनि शान्तिवादीले रोष व्यक्त गरेका छन्। नेपालले आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, भण्डारणलाई निषेध गरेको आणविक हतियार निषेध सन्धिलाई 20 सेप्टेम्बर 2017मा हस्ताक्षर गरेको थियो। तर अझै अनुमोदन नगरेकोमा शान्तिवादीले रोष व्यक्त गरेका छन्। देशमा शान्ति स्थापना गर्नु सबैको कर्तव्य हो। शान्त वातावरणमा बस्न पाउने सबै नागरिकको मौलिक अधिकार पनि हो। यसकारण सबैले शान्तिका लागि आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नु आवश्यक छ। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारीको रिपोर्ट। हस्तकलाका सामग्रीभित्र लागु औषध चरेस राखेर ओसार पसार गर्दै आएका 9 जनाको गिरोह पक्राउ परेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्रीभित्र चरेस राखेर ओसार पसार गर्दै आएका म्याग्दीका श्यामप्रसाद रोका, वीरबहादुर रोका, दिलबहादुर रोका, धादिङका अनिल बहादुर घले, सुनबहादुर गुरुङ, याङ्की भनिने जितबहादुर तामाङ, माइला भनिने कृष्णबहादुर तामाङ, नुवाकोटका सेसे भनिने उर्पा तामाङ र वीरबहादुर तामाङलाई सार्वजनिक गरिएको हो। उनीहरूको साथबाट कतार पठाउन हस्तकलाको सामानमा प्याक गरी राखिएको 7 केजी 614 ग्राम चरेस बरामद गरिएको पनि ब्युरोका प्रमुख एसएसपी हृदय थापाले जानकारी दिनुभयो। भदौ 21 गते 2 जना व्यक्ति कटार जाने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पक्राउ पर्छ र उनीहरूको साथबाट सुटकेसमा फल्स बटम बनाई 4 किलो 35 ग्राम चरेस, एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ र यी व्यक्तिहरूलाई कसले ती चरेस दियो भन्ने अनुसन्धान गर्ने क्रममा सोही दिन हामीले थप 5 जना व्यक्तिहरू पक्राउ गर्छौँ। हाते कागजका डायरीहरूमा सो चरेस बरामद गरेर कतार लगायतका मुलुकहरूमा सो गिरोहले पठाउने गरेको पाइएको पनि ब्युरोले जनाएको छ। यसअघि उनीहरूले यसरी नै अचारको भाँडोमा समेत चरेस राखेर भारत हुँदै हङकङ, थाइल्यान्ड, टर्की लगायतका देशहरूमा पनि लागु औषधहरू ओसार पसार गर्दै आएको पनि अनुसन्धानमा पाइएको एसएसपी थापाले बताउनुभयो। पक्राउ परेका उनीहरूलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाइएको पनि प्रहरीले जनाएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्धमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने गरिन्छ। पितृपक्षको पहिलो दिन मंगलबार प्रतिपदा तिथि श्राद्ध गरिएको छ। चाडपर्व तथा ठूला माङ्गलिक कार्य गर्नुअघि हिन्दू धर्म अनुसार पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने परम्परा रहिआएको छ। पितृपक्षमा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भनी धर्मशास्त्रमा उल्लेख गरिएको छ। कुनै कारणवश श्राद्ध अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुपर्ने शास्त्रीय वचन रहेको गोकर्णका पुजारी ईश्वर पाण्डेले बताउनुभयो। आफ्नो स्वामित्वमा नभएको घरमा चाहिँ श्राद्ध गर्नु हुँदैन अथवा आफ्नो स्वामित्वमा नभएको जग्गामा गर्नु हुँदैन। त्यही गर्न नहुने कारणले गर्दा गोकर्णेश्वर लगायतका क्षेत्रहरूमा जो चाहिँ सार्वजनिक क्षेत्र भनेको चाहिँ कसैको पनि स्वामित्वमा हुँदैन, यो हामी सबैको साझा सम्पत्ति हो, सकल हिन्दूहरूकै साझा सम्पत्ति भएको कारणले गर्दा यस्ता तीर्थहरूमा चाहिँ आएर श्राद्ध गर्ने चलन चाहिँ अन्य छिन्नी तिथिहरूको अर्को महत्त्व छ।
सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भने धार्मिक विश्वास रहेको छ। सोह्र श्राद्ध कर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान धर्मशास्त्रमा रहेको छ। गयामा आएर पिण्डदान गरिसकेपछि 3 प्रकारका ऋणहरू जुन देव ऋण, पितृ ऋण र गुरु ऋण, यी 3 प्रकारका ऋणहरूबाट चाहिँ मोक्ष पाइन्छ। घरमा मात्रै श्राद्ध गर्नुभयो भने यहाँले चाहिँ पितृ ऋण मात्रै मोक्ष हुन्छ, किनभने त्यहाँ देवताको चाहिँ बास हुँदैन, स्मरण मात्र गरेर बोलाउनु पर्छ र गयामा आएर गर्दाखेरि चाहिँ 3 प्रकारको ऋण मोक्ष हुने कारणले गर्दाखेरि उत्तर गया क्षेत्रमा आएर यस पितृपक्षमा श्राद्ध गर्ने विशेष महत्त्व रहेको छ। यस अवसरमा उपत्यकाको उत्तर पूर्वी गोकर्णेश्वर, उत्तर गया, पशुपति, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पितृप्रति श्रद्धाका साथ श्राद्ध गर्ने गरिन्छ। सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको र यस समयमा दिवंगत पितृले आफ्नो सन्तानबाट तर्पण, सिधादान र पिण्डदान आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। खास अब यो सोह्र श्राद्धमा चाहिँ बुवाहरूको श्राद्ध गोकर्णमा गर्दाखेरि पितृले पार पाउँछन् रे भन्ने जुन एउटा ऊ छ, त्यसैकै लागि नै यहाँ आइन्छ। अन्तभन्दा गोकर्णमा गर्दा राम्रो हुन्छ अरे भन्ने एउटा जुन छ, त्यसैको लागि नै यहाँ आइन्छ। हजुर, नेपालीहरूको महान पर्व बडा दशैं मनाउनु अघि पितृलाई तृप्ति गर्ने परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको मान्यता छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ आरती पन्त, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। विद्युत प्रसारण लाइन र वितरण प्रणालीको स्तरोन्नतिका लागि एसियाली विकास बैंकले नेपाललाई 7 अर्ब 20 करोड बढी ऋण उपलब्ध गराउनु भएको छ। एडीबीकै ऋण सहायतामा कार्यान्वयन भइरहेको विद्युत ग्रिड आधुनिकीकरण परियोजनाका लागि थप ऋण उपलब्ध गराइने बैंकले जनाएको छ। सन् 2020 नोभेम्बरमा स्वीकृत भएको उक्त आधुनिकीकरण परियोजना अन्तर्गत 34वटा ग्रिड सब स्टेसनलाई स्वचालित बनाउने, काठमाडौँ उपत्यकामा स्मार्ट मिटर जडान गर्ने, 144 किलोमिटर ट्रान्समिसन लाइनको स्तरोन्नति र थप 113 किलोमिटर लाइन निर्माण र विद्युत वितरण प्रणाली नियन्त्रण केन्द्र स्थापना हुनेछ। सोमबार 114 अङ्कले ओह्रालो लागेको शेयर बजारमा मङ्गलबार भने सामान्य सुधार देखिएको छ। मङ्गलबार शेयर कारोबार नेप्से परिसूचक दोहोरो अङ्कले सुधार भएको हो। नेप्से परिसूचक 13.83 अङ्कले बढेर 2712.07 अङ्कमा पुगेको छ। दिउँसो एकपटक 64 अङ्कले बढेको थियो, तर बजार सम्हालिन नसक्दा अन्तिममा 13 अङ्कले बढेर बन्द भएको हो। सोमबार 8.5 अर्ब रुपियाँको शेयर किनबेच भएकोमा मङ्गलबार भने 7 अर्ब 36 करोड 47 लाख 98,652 रुपियाँको कारोबार भएको छ। मङ्गलबार बढेको बजारमा सबैभन्दा धेरै कमाउनेमा मनोकामना स्मार्ट लघुवित्तीय कम्पनीका लगानीकर्ताहरू देखिएका छन्। यो कम्पनीको शेयर मूल्य 98.90 रुपियाँले बढेको छ। विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई राजस्व रकम किस्तामा बुझाउने सुविधा कानुन विपरीत रहेको संवैधानिक निकायको ठहर रहेको छ। महालेखा परीक्षकको कार्यालयले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई रोयल्टी तथा फ्रिक्वेन्सी नवीकरण दस्तुर किस्तामा बुझाउन सक्ने सुविधा उपलब्ध गराउँदा मुद्रास्फीति लगायतका विभिन्न कारणले सरकारलाई नोक्सानी पर्ने भन्दै निर्णय फिर्ता लिन निर्देशन दिएको छ। महालेखाले दूरसञ्चार प्रदायक सेवा कम्पनीलाई रोयल्टी तथा फ्रिक्वेन्सी वापतको शुल्क किस्तामा तिर्ने सुविधा नै नभएको र यसलाई मन्त्री परिषदबाटै सुविधा दिइनु गैर कानुनी भएको जनाएको छ। सेवा प्रदायकले तोकिएको मितिभित्र रोयल्टी तथा फ्रिक्वेन्सी बुझाउन स्वीकार गरे बोल कबोल गरेको अवस्थामा राजस्व असुल गर्न प्रभावकारी कदम चाल्नुपर्नेमा सहुलियत दिँदा राजस्व रकमको वर्तमान मूल्यमा मुद्रास्फीतिका कारण उल्लेखनीय ह्रास हुने महालेखाले जनाएको छ। अब खेलकुद समाचार। बलियो टोली हङकङसँग बराबरी खेलेपछि नेपाली महिला फुटबल टोली एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाट बाहिरिएको छ। उज्बेकिस्तानमा मङ्गलबार भएको छनौट खेलमा नेपाल हङकङसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँड्दा नेपाली महिला फुटबल टोलीको भारतमा आयोजना हुने एएफसी महिला एसियन कपको यात्रा समाप्त भएको हो। 2 खेलबाट 1 अङ्क जोडेको नेपाल अघिल्लो चरण पुग्नका लागि हङकङ विरुद्ध जित्नै पर्ने दबावमा रहेको थियो, तर नेपालले हङकङसँग बराबरीमा चित्त बुझाउँदा छनौटबाटै बाहिरिएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले हङकङलाई दबाव दिएर
दिएर खेले पनि पाएका केही राम्रा अवसर सदुपयोग गर्न सकेन। नेपालले पहिलोपटक हङकङसँग बराबरी खेलेको हो। यसअघिको 2 भेटमा नेपालले नतिजा सुम्पिएको थियो। सन् 1986 मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0 पराजित भएको थियो भने 1989 मा भएको दोस्रो भेटमा 3-0 पराजित भएको थियो। छनौटको पहिलो खेलमा नेपालले सुरुवाती अग्रता अन्तिम मिनेटमा कायम राख्न नसक्दा फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। उक्त खेलमा नेपाल विरुद्ध फिलिपिन्सले बराबरी र इन्जुरी समयमा दोस्रो गोल गर्दै रोमाञ्चक जित निकालेको थियो। हङकङले अब अन्तिम खेलमा फिलिपिन्ससँग खेल्नेछ। उक्त खेलमा हङकङले सुखद नतिजा निकाले हङकङको अघिल्लो चरणको यात्रा तय हुनेछ भने पराजित भएको खण्डमा फिलिपिन्स अर्को वर्ष भारतमा हुने एसियन कपमा सहभागी हुने मौका पाउनेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय सभाको मंगलबारको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको सो प्रस्ताव बहुमतले स्वीकृत भएको हो। राष्ट्रिय सभाको अर्को बैठक असोज 7 गते बिहिबार अपराह्न 2 बजेका लागि बोलाइएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नु भएको छ। केन्द्रीय कमिटीको बैठकमा पेश गरिएको राजनीतिक प्रस्तावमाथि आजबाट समूहगत छलफल सुरु भएको हो। प्रस्तावमा नेपाली कम्युनिस्ट आन्दोलनलाई व्यक्तिवादी अहंकारवाद, निरङ्कुश एवं स्वेच्छाचारी प्रवृत्ति, चरम गुटबन्दी, दक्षिणपन्थी अवसरवाद र विसर्जनवादको महारोगले गाँसेको अध्यक्ष नेपालको व्याख्या छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन, युवा संगठन र कर्मचारी संगठनको कार्यालयमा गुण्डागर्दी गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन पनि पार्टी निकट अनेरा स्ववियुका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। जापानमा आगामी वर्ष सन् 2022 को सुरुदेखि कोरोना भाइरस विरुद्धको थप मात्रा खोप दिइने भएको छ। जापानका खोप मन्त्री तारो कोनोले मंगलबार दिनुभएको जानकारी अनुसार कोरोना भाइरसबाट थप सुरक्षाका लागि थप मात्राको खोप लगाउने तयारी भएको हो। दोस्रो खोप लगाएको 8 महिनापछि थप मात्राको रूपमा तेस्रो खोप लगाउन सकिने व्यवस्था गरिने भएको छ। ओमान, अमेरिका र नेपाल सम्मिलित त्रिकोणात्मक सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। टोलीले भ्रमणका 4 खेल मध्येका 2 खेलमा जित निकाल्न सफल भयो। साथै आइसिसी विश्वकप क्रिकेट लिग डिभिजन 2 को तालिकामा स्थान सुधार समेत गरेर फर्किएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।